यो जम्मै गतिविधिहरूलाई पञ्चायत चुनावको कसरतको रूपमा लिन सकिन्छ? एकदम सकिन्छ। इलेक्सन आएपछि अब बिजेपी हाम्रो पोलिटिकल पार्टी भएपछि इलेक्सन अगाडि नै हामीले प्रिपेयर गर्नुपर्छ र यो भन्नु मिल्छ तपाईँहरूले, अब इलेक्सनको लागि हामी रेडी हुँदैछौँ। चुनावको लागि आधिकारिक रूपमा के कस्तो प्रोसेसहरू भइरहेको छ? अब त्यो आधिकारिक रूपमा तपाईँहरूले अनसन डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई गरेको चाहिँ तपाईँहरूले एकदम जेन्युन तपाईँहरूले एन्सर पाउनुहुन्छ। हामी त पोलिटिकल पार्टी हो, पञ्चायत इलेक्सन हुन्छ भनेर तपाईँहरूले पनि सुन्नु भएको छ, हामीले पनि चाहिँ सुनेको छु र हामी त्यसको सुनेपछि त प्रिपेयर गर्नै पऱ्यो र प्रिपेरेसनमा छौँ। तपाईँले सम्बोधनमा भन्नुहुँदै थियो कि भारतीय जनता पार्टीले नकारात्मकता मात्रै फैलाएर आएको छ भन्ने कुरा गरिरहनु भएको थियो। तपाईँहरूले सकारात्मक फैलाएको के देख्नु भएको छ? हेर्नुहोस्, अहिलेसम्म बिजेपी भारतीय मतलब बिजेपी पार्टीले प्रमिस गरेको कुराहरू के चाहिँ आएको छ भन्नुहोस्? के आएको छ पाहाडमा? तिन टर्म भइसक्यो, ला अर्को टर्म सक्नु आँटिसक्यो अनि केही पनि हामीले उपलब्धि त पाएको छैन नि त, भोट त दिएको हो नि त। हामीले नेगेटिभिटी प्रचार गर्नु खोजेको होइन, तर फ्याक्ट भन्नु खोजेको भन्नुहोस्। र पाहाडले बिजेपी पार्टीबाट अहिलेसम्म केही पाएको जस्तो लाग्दैन। जुन जुन प्रमिसेसहरू थियो उहाँहरूमाथि गोर्खाहरूले एउटा फेथ बनाएको थियो, भरोसा थियो, अझै पनि कति गोर्खाहरूको छ, र हामीले त्यस्तो केही उपलब्धि चाहिँ पाएको छैनौँ। तपाईँहरूको विशेष विशेष भ्रष्टाचारको मुद्दाहरूलाई अगाडि आइरहँदाखेरि तपाईँले त्यसो भन्नुभएको हो? अब हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरा त एउटा त्यो पोलिटिकल साउन्ड मात्रै हो, बुझ्नु, किनकि कन्सर्न सबै डिपार्टमेन्ट हुन्छ, डिएम हुन्छ। तपाईँले भन्नुहुन्छ नि नेउरा, यो जिटिएलाई ट्यागलाइन ल्याउँदैछ, यो डिस्ट्रिक्ट मेजिस्ट्रेट नेउराहरूले गर्दैछ यो प्रोजेक्टहरू, बुझ्यो भन। यो जिटिए त एउटा कतिवटा ठाउँमा सुपरभिजन, बाहिरबाट सुपरभिजन गरेको छ, तपाईँहरूले हेर्नुहुन्छ, हामी पनि त्यसरी हेर्दैछौँ। इट्स अ कम्प्लिटली तपाईँहरूलाई सबै कुरो थाहा छ, यो हाम्रो जिटिएभित्रको डिपार्टमेन्ट न टेन्डरिङ अथोरिटी छ, न बिलिङ अथोरिटी छ। तपाईँ हामी चेक गर्दैछौँ काम हाम्रो आठ ठाउँमा आएको, हाम्रो पैसा रुपियाँ ठिक हुनुपर्छ भनेर, बुझ्नु। जुन ठाउँमा हामीले भन्छौँ, मैले कतिवटा ठाउँमा होला सरदार हो, कोहीलाई काम ठिक नगर्ला, कतिवटा मिडियाहरूले देखाउँदैछ, त्यो चिज हामी पुग्दैछौँ, हेर्दैछौँ, ठिक गर्दैछौँ। हेर्नुहोस्, तपाईँहरूले चेक गर्दा गर्दा पनि धेरै ठाउँमा यो भ्रष्टाचारको मुद्दाहरू अगाडि आइरहेको छ। अब यो तपाईँहरू मुद्दा तपाईँले भन्नु जुन यो मुद्दा मात्रै हो, हेर्नुहोस्, भ्रष्टाचार होइन। अरू भ्रष्टाचार हो भने हेर्नुहोस्, इन्जिनियर कन्सर्न डिपार्टमेन्ट कतिवटा डिपार्टमेन्ट हुँदा बिल दिँदैन, अनि थापाले त बिल दिँदैन नि त। कन्सर्न डिपार्टमेन्टले गएर इन्जिनियर हुन्छ, त्यहाँबाट सेक्रेटरी हुन्छ, प्रिन्सिपल सेक्रेटरी हुन्छ, त्यहाँदेखि नेउरा डिपार्टमेन्ट हुन्छ, उहाँहरूले चेक गरेर दिन्छ नि त, बुझ्नु भन। हो, कोही बेला काहीँ न काहीँ होला सानसानो मिस्टेक्सहरू हुन्छ, त्यसलाई गएर त्यहाँ देखाएर यसलाई भ्रष्टाचार भ्रष्टाचार भन्दाखेरि त अब त्यो आई कान हेल्प इट, त्यसमा म केही गर्न सक्दैन। तपाईँले आफैले चाहिँ निगरानी गरिरहनु भएको छ कि छैन, अथवा जो माथि भ्रष्टाचारको ठाउँ जुन मैले जुन जुन ठाउँमा हामीले देखाउँदैछ, होइन जुन जुन ठाउँमा देखाउँछ त्यहाँ कन्सर्न डिपार्टमेन्ट गइरहेको छ, बुझ्नु भएन, जहाँ जहाँ मिस्टेक्सहरू होला होइन भनिदिनु, त्यहाँ कन्सर्न डिपार्टमेन्ट गएर नहेरी त बिल दिँदैन नि त। इन्जिनियरहरूले पनि आफूले आफूलाई जोखिममा हाल्दैन नि त, बुझ्नु, इट्स अ यो मुद्दा हो, इस्युज भन्दै हो। अब उनीहरू आफ्नो मेन गोर्खाल्यान्ड मुद्दाबाट डिस्ट्र्याक्ट गर्ने, एउटा पाहाडको मान्छेले डिस्ट्र्याक्ट गर्ने एउटा केही न केही त चाहियो नि त। पर्सिप्सनलाई जुन एउटा गोर्खाल्यान्ड मान्छेको एउटा फ्री मुद्दा लिएर उनीहरू अगाडि आएको थियो, त्यो मुद्दालाई पर्सिप्सन चेन्ज गर्ने एउटा प्रयास मात्रै हो। हेर्नुहोस्, यो हाम्रो ट्राइबल इस्युको मुद्दा भयो, गोर्खाल्यान्डको इस्युको मुद्दा भयो, र यसलाई कहाँबाट डिस्ट्र्याक्ट गर्ने, त्यो प्रयास मात्रै हो उहाँहरूको। दाजु, तपाईँ जिटिए अध्यक्षको नातामा प्रश्न गरिरहेको छु है, यो जुन हर घर जल योजना, जुन जल जीवन मिसन भनिँदैछ हजुर, यसको प्रक्रिया के छ दाजु? कसरी जिटिएले सञ्चालन गरिरहेको छ, कसरी यो प्रोजेक्टलाई सरबराह गरिरहेको छ? एउटा यसको प्रक्रिया हेर्नुहोस्, यो वेस्ट बेङ्गल गभर्मेन्टको प्रोजेक्ट हो, सेन्ट्रल र वेस्ट बेङ्गलको सेयर गरेर भएको प्रोजेक्ट हो, बुझ्नु, सेन्ट्रल प्रोजेक्ट, सेन्ट्रल प्रोजेक्ट स्टेट र सेन्ट्रलको सेयरिङ फन्डको प्रोजेक्ट हो यो प्रोजेक्ट। अनि यो प्रोजेक्टमा नेउरा डिपार्टमेन्टले टेन्डर हुन्छ, अब त्यहीँबाट बिलिङ हुन्छ, जिटिए एउटा सुपरभिजनको हाम्रो जग्गामा हाम्रो काम भइरहेको छ र हामी एउटा सुपरभाइज गरौँ भनेर एउटा हामी सुपरभिजनमा हेर्छौँ हामी त्यो काम ठिक भयो। हाम्रोमा यसमा बिलिङ दिने अथोरिटी पनि छैन, टेन्डरिङ दिने अथोरिटी पनि छैन। हेर्नुहोस्, यो त हामीलाई त्यसै हामीलाई यो भन्यो डिस्ट्र्याक्ट गर्ने उहाँहरूको जुन एउटा मेन इस्यु चाहिँ पब्लिकले अब समय आइसक्यो, टर्म सक्नु आँटिसक्यो, कोही गोर्खाल्यान्ड कोही ट्राइबल इस्यु, मान्छेले प्रश्न उतार्छ नि त। हेर्नुहोस्, वर्क तपाईँले हुन्छ नि हन्ड्रेड, तपाईँहरू हन्ड्रेड डेज खोज्दै जाँदा एकजना सिङ्गो ठेकेदारको नामहरू आइरहेको छ विभिन्न परियोजनामा विभिन्न ठाउँमा। अब त्यो त तपाईँहरूले, त्यो त तपाईँहरूले मलाई होइन, कन्सर्न डिपार्टमेन्टमा जानुहोस्, उनीहरूको टेन्डर ठिक छ कि ठिक छैन, ठिक भएको छ कि भएको छ, जिटिएले कसरी यसलाई बाँडिँदैछ भनेर नि, किन जिटिए खालको परियोजनामा एउटा नाम आइँदैछ जो रमेश अग्रवाल भनेर, प्रायः नै उहाँको नाममा
कसैले लेखेर काम पाउँदैन प्रोसेस भनेको अनलाइन टेन्डर हुन्छ ट्रान्सपेरेन्सी हुन्छ एकैजना मान्छेलाई मात्रै यो पाएको जति पनि योजना छ जल जीवन मिसनमा ऊ एकैजनालाई पाएको हो त्यसपछि अरू अरू ठेकेदारलाई चाहिँ सायद तपाईँ रङ होला जल जीवन मिसन डल्लै हेर्नुहोस् को कोले धेरै ठेकेदारहरूले टेन्डर ड्रप गर्छ अनि यो जिटिएले टेन्डर गर्दैन यो सेन्ट्रल स्टेट गभर्मेन्टको पोर्टल छ पिएचसीको पोर्टलबाट टेन्डर हुन्छ अनलाइन हुन्छ तपाईँले पनि हाल्नु सक्नुहुन्छ उसले पनि हाल्नु सक्नुहुन्छ उसले पनि हाल्नु सक्नुहुन्छ एभ्री वान क्यान डन कसैको त्यो भित्र गएर लिफामा हालेर टेन्डर दिने होइन यो हेर्नुहोस् तर सिङ्गो नाम चाहिँ अब सिङ्गो नाम मैले थाहा तपाईँले मलाई भन्नु सिङ्गो नाम त्यो मलाई याद छैन हेर्नुहोस् अब कसले पाएँ त्यो मलाई त्यस्तो याद हुँदैन त्यो यो जिटिए अथोरिटीबाट भएको टेन्डर होइन अनि तपाईँहरूलाई एउटा कुरो के हो भने यो प्रोसेस तपाईँहरूलाई याद छैन भने नेउरा डिपार्टमेन्टमा जानुहोस् किन तपाईँहरूले आफै पोर्टल खोलेर हेर्दा पनि हुन्छ तपाईँहरू आफै हाल्दा पनि हुन्छ हेरिरहनु भएको छ जो लापरवाही गरेको भेटिएको हुन्छ हामी एक्सन लिन्छौँ भनेर हामी दुई ठाउँ पुग्यौँ दुई ठाउँमै लापरवाही देखिरहेको छौँ कम्बल बस्ती एउटा कालीझोडा एउटा यो दुवै ठाउँमा यति लापरवाही छ वहाँसम्म होइन एउटा ती ठेकेदारहरूलाई तपाईँ के गर्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् तपाईँहरूले मलाई लापरवाही भएको अहिलेसम्म मेरो कम्प्लेन आएको छैन तपाईँहरूले रिटर्न कम्प्लेन दिनुहोस् होइन एउटा आइटेल हेर्नुहोस् न्यू बुझेँ मैले कम्बल बस्तीमा तिनवटा गाउँ होइन तपाईँले एउटा एउटा म एउटा गभर्मेन्ट प्रक्रिया चलाउँदैछु होइन आई अन्डरस्ट्यान्ड होला म एउटा गभर्मेन्ट प्रक्रियामा काम गरिरहेको छु तपाईँहरूले त्यो भेट्नुभयो भने तपाईँहरूले रिटर्न कम्प्लेन गर्नुहोस् बुझ्नुभयो होइन हामी कम्प्लेन किन गर्नु अरे होइन होइन रिटर्न कम्प्लेन गएपछि त्यसमा त्यो कम्प्लेन तपाईँहरूले कम्प्लेन गर्नु सक्नु पऱ्यो नि तपाईँहरू सिटी सिटिजन हो तपाईँहरूले कम्प्लेन गर्नु त्यो कम्प्लेन एङ्गेजमा कम्प्लाई गर्नु चाहिँ हामीलाई सजिलो हुन्छ मलाई मात्रै हेर्नु हेर्नुहोस् किनभने यो मैले भन्दा पनि कम म त एउटा बोली हो साउन्ड हो तपाईँहरू जस्तो तपाईँहरू मिडिया हो भने मैले जितेको एउटा साउन्ड हो त्यो कन्सर्न डिपार्टमेन्ट नेउराले हेर्छ तपाईँहरूले मलाई कम्प्लेन गर्नुहोस् तपाईँहरूले देखाउनु भएको मैले हेरेँ मैले त्यो पठाइसकेको छु मैले डिपार्टमेन्टलाई अझै तपाईँहरूले जस्तो कहीँ छ भने तपाईँहरू मिडिया पनि हो तर एउटा सिटिजन अफ कालिम्पोङ हो त्यो प्रकार तपाईँहरू कम्प्लेन पनि गर्दा मिल्छ नि कम्प्लेन पनि रिटर्न कम्प्लेन गऱ्यो भने अझै तपाईँहरूको अथेन्टिकेट हुन्छ गल्ती भएको छ छैन भन्ने कुरो त्यो तपाईँकोमा मेकानिजम छैन तपाईँहरूको निरीक्षण गर्ने सर डिपार्टमेन्ट छ नि मेकानिजम किन डिपार्टमेन्ट छ डिपार्टमेन्ट गरिरहेको हुन्छ नि बुझ्नु तपाईँहरूको हेरेपछि हामी त्यो होइन कि त तपाईँहरूले देख्दाखेरि हामी पठाइहाल्छौँ यो के भएको रहेछ हो काम हुँदैछ चारतिर काहीँ न काहीँ मैले पनि काहीँ न काहीँ भुल त्रुटि हुनसक्छ आई एक्सेप्ट द्याट तर एउटा कुरो चाहिँ जिटिएले डाइरेक्ट गएर हस्तक्षेप गर्ने हाम्रोमा त्यो एउटा म हो मेरो एरियामा काम हुँदैछ जस्तै पिडब्ल्युडी रोड्स जिटिए एरियामा हुँदैछ नराम्रो भन्दा मैले बोल्नु सक्छु नि त यो प्रक्रिया पनि एसएम एज द्याट हो स्टेट र सेन्ट्रल सेयरिङ हो अनि नेउराबाट टेन्डर हुन्छ अनि हाम्रो ठाउँमा काम राम्रो हुनुपर्छ भन्ने पक्षमा छु अनि म तपाईँहरूलाई धन्यवाद दिन्छु तपाईँहरू पनि दिनरात आफ्नो लगानी गरेर तपाईँ ठेउठेउमा गएर देखाउनु हुँदैछ कि जहाँ जहाँ भुल हुँदैछ हेर्नुहोस् त्यो भुल मेरो आँखामा आइपुग्छ नि म त्यसलाई एक्सन लिएको हुन्छु म एउटा पब्लिक जिटिएको रिप्रेजेन्टेटिभ हाम्रो ठाउँमा सरकारले पैसा दिएपछि राम्रो हुनुपर्छ भन्ने म तपाईँहरूको सम्मतमा छु र तपाईँहरू जुन जुन ठाउँमा एक्सन त डिपार्टमेन्टले प्रोसेस गर्छ गएर इन्जिनियरले भिजिट गर्छ तपाईँहरूले भने कुरा अथोरिटीकेट आयो भने त्यो माथि कारवाही हुन्छ नि बुझ्नु सरकारको पैसा मिसयुज गरेन भने पक्का कारवाही हुन्छ भनेपछि तपाईँहरूको आफै मेकानिजम होइन रिटर्न चाहिँ आउनु पर्थ्यो एरियाबाट होइन तपाईँ देख्दाखेरि पनि पुग्छ त्यो कुरा होइन कि देख्दा नपुग्ने अझै रिटर्न आयो भने अझै अथेन्टिक हुनुहुन्छ हो पब्लिक नाखुस छ यो पब्लिकले ठिक गरेको छैन भनेर अझै रिटर्न आयो भने त अझै अथेन्टिकेट हो नि त पब्लिकहरूले सपोज राम्रो भएको छैन भनेर त पायो नि त आजको इन्भाइरोमेन्ट त्यस्तो छ हिजोको दिनमा पाएर काटिहाल्थ्यो फेरि आजको दिनमा त स्वच्छ वातावरण छ नि त बोल्नु पाउँछ कम्प्लेन गर्नु पाउँछ लेख्नु पाउँछ देखाउनु पाउँछ यो इन्भाइरोमेन्ट ल्याउनु बहुत दुःख गरेर ल्याएको हामीले हेर्नुहोस् यो इन्भाइरोमेन्ट तपाईँहरूले पनि मेन्टेन गर्नुहुँदैछ अहिले यसमा राजु विष्टले नै केन्द्रमा गएर पनि अब नालिस नै गरिरहेको छ होइन यसले गर्दा फरक पर्छ पर्दैन कस्तो फरक के बेसी फेरि पैसा रोकिदिनु सक्छ हाम्रो पाहाडको जसरी वर्करहरूको पैसा रोकेर बिजोग भइरहेको छ दिनरात वर्करहरूको हेर्नुहोस् मिहिनेत गरेको पैसा कति वर्करहरूको बिचरा कति महिनाको पैसा रोकिरहेछ दिनु चाहिँ केही छैन रोक्नुमा छ अब के हुन्छ बेसी रोकिन्छ अनि इन्भेस्टिगेसन आओस् नआओस् भन्दिनँ म
अझै टाइट हुन्छ, अझै क्वालिटीको काम हुन्छ, तर पैसा रोक्यो भने त पैसा कामै हुँदैन नि त। हजुर, विषयको भने चाहिँ यो छ नि, जति पनि पैसा पठाए आयो है, जो माथि क्रिमी लेयरको लागि मात्रै हुन्छ जनतामा, त्यो त घर घर मानि गइरहेछ त होइन होइन। एउटा कुरो नि भएको कारणले गर्दा आइटेलै भन्यो नि, तपाईँहरूलाई याद छ यो कुरो भन्नु, अहिले यो यो स्किम के हो सबै घर घर मानिजानु होइन, अनि घरको कल नखोलिदिनु त फाइनल बिलै हुँदैन मेरो सुन्नुमा आउँदा। रुलिङ पार्टीले, रुलिङ जुन पहाडको रुलिङ पार्टीले नै गर्मा लुटाई गर्दैछ भनेर भाजपाले आरोप लगाइरहेको छ, यो चाहिँ आरोप तिमीले भन्यो, आरोप मात्रै हो यो। ल, थ्याङ्क यू।